हेलो सम्पूर्ण साथीहरूलाई नमस्ते। साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाल बी किपिङमा स्वागत छ। साथीहरू, आज पनि म एउटा छोटो मौरी सम्बन्धी नै भिडियो लिएर उपस्थित भएको छु साथीहरू। र यो भिडियोलाई चाहिँ सम्पूर्ण साथीहरूले मन पराइदिनु हुनेछ, साथै लाइक शेयर र मेरो च्यानललाई चाहिँ बढी बढी सब्स्क्राइब गरिदिनु हुनेछ भन्ने एउटा आशा लिएको छु साथीहरू। र आज पनि एउटा मौरी सम्बन्धी नै छोटो भिडियो छ साथीहरू, तर अलिक फरक किसिमको भिडियो छ साथीहरू। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ मेरो मौरी चाहिँ एकदमै चैत महिनामा आएर चाहिँ एकदमै ठुलो क्षति भएको छ साथीहरू। मेरो घरमा चाहिँ मेरो मौरीको घरमा चाहिँ यसरी विगत 2-4 दिनदेखि मौसम खराबीको कारणले गर्दाखेरि एकदमै झरी जाडोले गर्दाखेरि चाहिँ मेरो सम्पूर्ण मौरीहरू यसरी नष्ट भएको छ साथीहरू। तपाईले यहाँ देख्न सक्नुहुन्छ यी। र चैत महिनामा आएर यसरी मौरी मरे साथीहरू। चैत महिनामा चाहिँ एकदमै बढी मौसम खराबी, पानी आएकै र जाडो पनि अत्याधिक भएको कारणले गर्दा चाहिँ मेरो यो मौरी मरेको हुनुपर्छ साथीहरू। र यसरी मेरो यो मात्रै हैन साथीहरू, धेरै भन्दा धेरै घरहरू नष्ट भएको छ। र व्यावसायिक रूपमा मौरी पालन गर्दै गर्दाखेरि यसरी मौरी मर्नु भनेको चाहिँ साथीहरू एकदमै ठुलो घाटा हो साथीहरू। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यी एकदमै धेरै मौरी मरेर गयो मेरो। र योसँग मेरो लगभग 9-10 घार जति मौरी यसरी नै सबै नष्ट भयो साथीहरू। र यो के कारणले भन्दाखेरि चाहिँ विगत 2-4 दिनदेखि चाहिँ एकदमै झरी, साथै चैत महिनामा चाहिँ एकदमै झरी र जाडोको कारणले गर्दाखेरि चाहिँ यो बाहिर चरन क्षेत्रमा जानु नपाएर चाहिँ यसरी मरेको छ साथीहरू। र यसलाई चास्नी पनि दिन आवश्यक थिएन साथीहरू, किनकि यो एकदमै मजबुत घार थियो र मैले यसलाई चास्नी पनि दिएको थिइनँ। तर पनि यो एकदमै चिसोको कारणले गर्दाखेरि चाहिँ मेरो मौरी यसरी एकदमै पुरानो घार मौरी नष्ट भएको छ साथीहरू। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यी। र मैले व्यावसायिक रूपमा मौरी पालन गरिरहेको विगत 10-15 वर्ष अगाडिदेखि, तर पनि आजसम्म यस्तो मलाई घाटा चाहिँ भएको थिएन साथीहरू। यस्तो धेरै मौरी मर्छ भन्ने मलाई थाहा थिएन। र चैत महिनामा आएर पनि जङ्गलमा एकदमै फलफुलहरू, विभिन्न बोट बिरुवाहरू फुलिरहेको अवस्था छ साथीहरू। चरन क्षेत्रको पनि अभाव छैन साथीहरू यो सिजनमा, तर पनि एकदमै जाडो र झरीको कारण यो जङ्गलमा चर्नु जान नपाएर चाहिँ यसरी मेरो एकदम ठुलो क्षति भयो साथीहरू। यही तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। यो सँगसँगै मेरो लगभग धेरै घारहरू यसरी नै नष्ट भएको छ साथीहरू। र अब व्यावसायिक रूपमा मौरी पालन गर्दै गर्दाखेरि यसरी मौरी मर्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ साथीहरू। र गरिरहेको अवस्थामा कृषकहरूलाई एक त बजार मूल्यको अभाव, बजारको अभाव, अर्को त यसरी व्यावसायिक रूपमा मौरी पालन गर्दै गर्दाखेरि यसरी विभिन्न रोग, किरा र मौसमले गर्दाखेरि चाहिँ यसरी घाटा हुनु भनेको चाहिँ एकदमै दुःखको कुरा हो साथीहरू। र हामीले अन्य पशु चौपायाहरूको बिमा त गरेकै हुन्छौँ, तर पनि यो मौरी सम्बन्धी चाहिँ मलाई थाहा नभएको, आजसम्म बिमा हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन साथीहरू। साथै यो कृषि सम्बन्धी सरहरूले र कृषि सम्बन्धी विज्ञ जान्ने साथीहरूले यसको बिमा गर्दा हुन्थ्यो कि हुन्थेन भन्ने कुराहरू मलाई जानकारी दिनु होला साथीहरू। र योसँग मेरो एकदमै ठुलो घारहरू नष्ट भएको छ साथीहरू। र बिमा गरेको थियौँ भनेदेखि त हामीले यसबाट बिमाबाट पाउन सक्थ्यौँ। र नेपालमा कृषिमा के छ, कृषकहरूलाई यसको बिमा हुन्छ कि हुँदैन, सम्पूर्ण यो कृषि क्षेत्रमा काम गर्नुहुने सरहरूले जानकारी दिनुभएको भए चाहिँ हामीलाई एकदमै राम्रो हुन्थ्यो। र हामीले चैत महिनामा यसरी झरीको सिजनमा चाहिँ हामीले व्यावसायिक रूपमा मौरी पालन गर्दा चाहिँ कसरी बचाएर राख्ने भन्ने आइडियाहरू पनि दिनुभएको भए हुन्थ्यो साथीहरू। हुन त मैले मौरी सम्बन्धी ट्रेनिङहरू पनि लिएको हो, तर पनि साथीहरू अब गर्दा यस्तै हुँदो रहेछ। यी एकदमै पुरानो घार हो यो, तर पनि यसरी नष्ट भएर गयो साथीहरू। मेरो एकदमै दुःख लाग्छ। व्यावसायिक रूपमा मौरी पालन गर्दै गर्दाखेरि 8-10 घार मौरी बनाउनु धेरै टाइम लाग्छ साथीहरू। यो भनेको हाम्रो उच्च पहाडी क्षेत्रमा हुने सेरेना जातको मौरी हो। त्यसकारण हामीले सेरेना मौरी पालन गर्दै गर्दाखेरि चाहिँ हामीले व्यावसायिक हुँदै गर्दाखेरि चाहिँ साथीहरू यसलाई हामीले कसरी बचाएर राख्ने त भन्ने कुराहरू
पनि हामीलाई एकदमै अभाव भएको कारणले हो कि साथीहरू यस्तो छ है। तपाईँहरू देख्न सक्नुहुन्छ है, एकदमै मजबुत घार, ठुलो घार मेरो नष्ट भएको छ। म तपाईँहरूलाई अरू घारहरू पनि देखाउँदै जानेछु साथीहरू। साथीहरू यी तपाईँहरू देख्न सक्नुहुन्छ है, यो घार पनि पूर्ण रूपमा खाली भएको छ। यसरी मजबुत घारहरू पनि यसरी चिसोको कारणले तपाईँहरू देख्न सक्नुहुन्छ है, यो घारी पुरै रित्तो छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो पनि पुरै यस्तो भएको छ, पुरै रित्तो छ है, एउटै बाँच्ने अवस्था छैन साथीहरू। यस्तो अवस्था छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, पुरै रित्तो छ साथीहरू, पुरै खाली। र विगत 10-15 वर्षदेखि अगाडिदेखि मैले व्यावसायिक रूपमा मौरी पालन गर्दै आएको हो साथीहरू। तर पनि यो अवस्था, यस्तो खालको अवस्था चाहिँ मलाई आजसम्म थाहा थिएन साथीहरू। चैत महिना भनेको मौरीको लागि एकदमै राम्रो सिजन हो साथीहरू। एकदमै चरन क्षेत्रको नि खासै अभाव हुँदैन, विभिन्न वनस्पतिहरू फुलेको हुन्छ जङ्गलमा। तर पनि यो जङ्गलमा चर्न जान नपाएर चाहिँ यस्तो अवस्था भोग्नु पऱ्यो साथीहरू। विगत 17-18 दिनसम्म लगातार झरी र जाडोको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था भोग्नु पऱ्यो साथीहरू। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है, यस्तो भयो मेरो मौरी, एकदमै बिजोग लाग्दो अवस्था छ साथीहरू। तपाईँहरूलाई अरू घार पनि म देखाउँदैछु। यहाँ यस्तो छ साथीहरू, यसमा थोरै मात्रै बाँचेको छ साथीहरू। यसलाई मैले चास्नी दिइरहेको छु र पनि यो थोरै मात्रै बाँचेको छ साथीहरू। यसो पनि सम्भव छैन, यो पुरै रित्तो छ साथीहरू। यो मुडे घार हो साथीहरू। मैले यसरी जाडोबाट बच्नको लागि सेफ्टी लगाइदिएको छु साथीहरू। यो पनि मुडे घार हो। यसरी हामीले व्यावसायिक रूपमा मौरी पालन गर्दै गर्दा एकदम समयले यसरी घाटा खुँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो रहेछ साथीहरू। एकदमै गरिरहेको व्यवसाय पनि चट्टै छाडिदिनु जस्तो यस्तो हुन्छ साथीहरू। यहाँ अर्को घार छ, यसको पनि थोरै मात्रै बाँचेको छ साथीहरू। यसरी ठुलो यसपल्टको हावापानीले चाहिँ मलाई चाहिँ एकदमै ठुलो क्षति भयो है साथीहरू। तपाईँहरूकोतिर कस्तो के भयो साथीहरूले यसो कमेन्ट गर्नु होला साथीहरू है त।